बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेले आफू कानूनले नभई अनुमान र एकतर्फी भनाइले दोषी भएको दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत सन्दीपले जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि रहेको उल्लेख गरेका छन्। उनले मंगलबार राति लामो स्टाटस पोस्ट गर्दै गौशाला 26सँगको सम्बन्धको बारेमा आफू दोषीदेखि 8 वर्ष जेल नभई फाँसीमा चढ्न तयार रहेको बताएका हुन्। सन्दीपले फेसबुकमा लेखेका छन्, धेरै समय मौनतामा बसिरहे, आफूलाई अन्धकारमा राखिरहे अनि प्रतीक्षामा पलपल बाँचिरहे। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसे। कानुनी व्यवसायीले भन्नुहुन्छ तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ, न तथ्यले न प्रमाणले न अनुसन्धानको कुनै सारभूत रिचोटले पुष्टि गर्छ, तर मैले कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसकेँ। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका लागि लड्ने एक थरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्रपत्रिका, ती तथा कथित र भनाउँदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्। मलाई 8 वर्षले पुग्दै पुग्दैन। तपाईँहरूको पूर्वग्राही दबाव र योजना मैले मात्र होइन दुनियाँले बुझेको छ। म कानुनले होइन अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। त्यो अनुमान मेरो लागि मात्र होइन, भोलि तपाईँहरूको लागि अनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नु, भगवान्ले हेरिरहेका छन् व्यक्तिभन्दा माथि। ती तथा कथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू हुन्। तिनका लागि न बोलेको देख्छु, न लेखेको, न लडेको। धिक्कार छ ती तथा कथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय त्रुप फाल्यो भनेर लेख्लान्, तर झुटा आरोप जब लाग्छ नि अनि बल्ल सद्बुद्धि आउँला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो जो यो बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ, कानुनले नहोला धर्मको अग्नि परीक्षामा तपाईँहरूले आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको राम्रै थाहा छ। त्यसमा तपाईँहरूको पनि सहभागिता छ। धेरै खुल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला म चाहिँ विश्वस्त छु। अन्तमा म निर्दोष छु र मेरो निर्देशितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभरि ऋणी रहनेछु। फेरि पनि मेरो यो खुला चुनौती हो, ती तथा कथित अभियन्ताहरूलाई सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्। मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरो लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फँसे बोलेकै भरमा, अब अरू कोही नफसोस्, बिन्ती छ। यसअघि उनलाई जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेर 8 वर्षको फैसला सुनाएको थियो। उक्त फैसला उच्च अदालतले उल्टाउने आशामा सन्दीप छन्, तर अदालतले आल्टार गरिरहेको छ। विशेष गरी सन्दीप विश्वकप खेल्न चाहन्छन्। अदालतमा मुद्दा विचाराधीन भएका कारण सन्दीप विश्वकप खेल्ने टिममा पर्न सक्ने अवस्था थिएन। यद्यपि उनको ढोका पूर्ण रूपमा बन्द भइसकेको छैन। अदालतले समयमै फैसला गरेर उनलाई आरोपमुक्त गरेमा पहिलोपटक विश्वकपमा नेपालका स्टार खेलाडी सन्दीपको बलिङ हेर्ने समर्थकहरूको चाहना पूरा हुन सक्छ। नेपाल क्रिकेट सङ्घ क्यान पनि फैसलाको पर्खाइमा छ। कुनै देशले आफ्नो विश्वकप टिममा हेरफेर गर्न सक्ने अन्तिम डेडलाइन मे 25 हो। त्योभन्दा अगाडि नै उच्च अदालतले सन्दीपलाई सफाई दिएको खण्डमा अन्तिम क्षणमा भए पनि उनलाई समेट्ने क्यानको योजना छ। सन्दीप स्वयं पनि यही आशामा रहेका छन्। यही आशामा उनले आफ्नो फिटनेसलाई पनि मेन्टेन गरेर राखेका छन्।